मुख्यमन्त्री ममता बनर्जी दुई दिनको भ्रमणमा आइरहेकी छन् पहाड। आगामी 11 नोभेम्बर 2024 को राति उनी दार्जिलिङ आइपुग्ने भएकी छन्। उनी दार्जिलिङको भ्रमणको क्रममा विभिन्न कार्यक्रमहरूको हिस्सा बन्नेछन्। 12 नोभेम्बर 2024 साँझ 3:30 बजे मुख्यमन्त्री गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सदस्य र विकास बोर्डका अध्यक्षहरूसँग बैठकमा सहभागी हुनेछन्। त्यसरी नै 13 नोभेम्बर 2024 साँझ 3 बजे उनले दार्जिलिङ चौरस्तामा सरस मेलाको उद्घाटन गर्नेछन्। दार्जिलिङमा दुई दिनको भ्रमणपछि 14 नोभेम्बरका दिन मुख्यमन्त्री सिलगढी फर्कनेछन्। त्यसपछि 15 नोभेम्बर 2024 उनले कोलकाताको राजरहाट स्थित आदिवासी भवनमा भगवान बिरसा मुन्डाको 150 औं जयन्ती तथा बिरसा मुन्डा दिवसको उपलक्ष्यमा एक विशेष कार्यक्रमको आयोजना गर्नेछन्। यो कार्यक्रम 15 देखि 21 नोभेम्बर 2024 पश्चिम बङ्गालका सबै जिल्लाहरूमा एकसाथ मनाइनेछ। सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्य है, सुकून है। समय में रोपे को बिरु वाले बेला बेला मलजल पाए, एक दिन रुख भैरो फल फूल दिन्छ। त्यसरी नै एसआईपी में ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआईपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्युचुअल फन्ड निवेश बजारकै जोखिमोके अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।